दर्शकिन्द नमस्कार एपी वान टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम एपी मञ्चमा हामीले मुलुक अनि मुलुकसँग सरोकार राख्ने विषयमाथि केन्द्रित रहँदै छलफल गर्दै आइराखेका छौँ साहित्य संस्कृति कला बिनाको देश कस्तो हुँदो हो अथवा साहित्य कला संस्कृति बिनाको समाज कस्तो हुँदो हो यदि यी विषय यी चिजहरू समाजमा भइदिएनन् भने समाज कस्तो हुँदो कहिलेकाहीँ तपाईँ हामीले कल्पना गऱ्यौँ भने पक्कै पनि त्यसको निष्कर्ष निक्लिन सक्छ कि समाज रुखो जर्जर हुँदो होला कला साहित्य र संस्कृति क्षण र त हामी छौँ हाम्रो सभ्यता छ मुलुक सुन्दर देखिन्छ अथवा सिङ्गो समाज र समाजभित्रका तपाईँ हामी मानिस पनि सुन्दर देखिएका छौँ कला साहित्य र संस्कृतिकै कारण हाम्रो अनुहार हाम्रो जीवन हाम्रो परिवेश पनि फुल जस्तो बनेको छ यिनै कुरालाई फेरि पनि राज्य सत्ताले त्यति धेरै महत्त्व दिँदैन दे त्यसो त कहिलेकाहीँ सिङ्गो समाजले पनि साहित्य कला संस्कृतिलाई त्यति धेरै ध्यान नदिएको जस्तो देखिन्छ यहीँभित्र जोडिन्छ भाषा पनि भाषा साहित्य कला संस्कृतिका प्रति उदासीन बन्ने सरकार बन्ने समाज बन्ने देशले त्यति धेरै सुसभ्य बनेका इतिहासहरू छैनन् यसर्थले पनि भाषा साहित्य कला संस्कृतिलाई सम्मान गर्नु तपाईँ हाम्रो दायित्व हो भाषा साहित्य कला संस्कृतिका साधकहरू त्यति धेरै महत्त्वकाङ्क्षी हुँदैनन् उनीहरूको महत्त्वकाङ्क्षा भनेकै देश हो र समाज हो फेरि पनि भाषा साहित्य कला संस्कृतिका कुराहरू त्यति सुनिँदैन अथवा सुन्न तपाईँ हामी लालायत हुँदैनौँ पछिल्ला केही वर्षदेखि त राजनीतिको दबदबा छ राजनीतिका कुराहरू बढी बिग्छन् आज भने हामीले एकजना नेपाली भाषा साहित्य र संस्कृतिका दीर्घ साधक दीर्घ सेवी तुलसी दिवसका कुरा सुन्ने गरी उपस्थित भएका छौँ तुलसी दिवस उमेरले पचासी वर्षमा हुनुहुन्छ र कर्मले उहाँ अहिले पनि युवा हुनुहुन्छ र निरन्तर कर्म गरिरहनु भएको छ निरन्तर साधनामा हुनुहुन्छ उहाँसँग आज हामी विशेष गरी जीवन जगत र साहित्य कला संस्कृतिका बारे कुरा गर्नेछौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली भाषा साहित्य अझ विशेष गरी कविताका एकजना मानक व्यक्तित्व तुलसी दिवस उहाँलाई स्वागत गरौँ दिवस यु यहाँलाई एपिवान टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद यहाँसँगको मेरो आफ्नो निजी सत्सङका तिस वर्ष बढी भइसके कम्तीमा पनि पचास सालदेखि तपाईँसँग निकटस्थ रहेर तपाईँलाई जाने बुझेँ तपाईँको स्नूय प्रेम पनि पाइराखियो यो प्रसङ्ग जोड्नुको पछाडिको कारण तपाईँ दुई हजार पचास सालमा देखिँदा पनि यस्तै हुनुहुन्थ्यो आज पनि यस्तै हुनुहुन्छ तपाईँको यो पहिरन तपाईँको बोली तपाईँको सक्रियता तपाईँको जागरुकता मैले जानेको तिस वर्षदेखि उस्तै छ मैले प्रत्यक्ष जानेको तिस वर्षदेखि उमेरको हिसाब गर्ने हो भने तपाईँ पचासी वर्ष पुग्नुभयो यो आफैमा आश्चर्य लाग्दो तुलसी दिवसलाई लगेर कहीँ कतै अन्वेषणमा राख्नुपर्छ कि के हो अनुसन्धानमा राख्नुपर्छ कि के हो भने जस्तो यो जीवन कसरी सम्भव भएको छ यो जीवनलाई मैले मात्रै योजनाभित्र राखेर सञ्चालित गरेको होइन जीवन, रा जीवन आफ्नै ढङ्गले पनि अगाडि बढ्छ जीवनलाई योजनामा राखेर रा हेर्न चाहने अथवा बाँच्न चाहने अथवा सञ्चालित गर्न चाहने इच्छा आकाङ्क्षाहरू मान्छेसँग होना सकद तर जिंदगी सोचे भांदा म पटक पटक भन्ने गर्छु न सोचे कहीं ज्यादा हो mm. खोजे को भांदा न खोजे कहीं ज्यादा हो चाहे को भांदा न चाहे कहीं ज्यादा हो अर्क अर्थ बा जिंदगी हमीले खोजे जस्ते हमीले चाहे जस्ते सदै हुँदैन ना र धेरैको भएको पनि छैन तर त्यसो भन्दैमा जीवनबाट पन्छिएर मान्छे चाहिँ हिँड्दैन मान्छे जीवनसँगै सम्बद्ध भएर जे जस्तो रूप रंग, स्वभाव प्रकृति अथवा घटनाक्रमहरू जीवनसँग सम्बन्धित हुन्छ त्यसलाई हामीले स्वीकार नगरी धर्म हुँदैन यो जीवनको जुन अलिकति अमूर्त अलिकति मूर्त ढङ्गको यहाँले परिभाषा गर्नुभयो यो चाहिँ तुलसी दिवसको जीवनमा मात्रै लागु होला कि आम मानिसको जीवन यस्तै हुन्छ सोचे भन्दा अझ भिन्न खोजे भन्दा अझ भिन्न हुने चाहिँ सबै मान्छेको जीवनमै त हो कि यो जीवनको यथार्थ र सत्य सबैभन्दा ठुलो सत्य नै यही हो जीवनलाई हामीले जुन रूपमा जुन साँचोमा ढाल्न खोज्छौँ त्यसरी नै जीवन ढल्दैन भन्ने मेरो अनुभव छ र हामी जे आउँछ जे हुन्छ जसरी अगाडि बढ्छ जिन्दगी त्यसको निमित्त हरेक व्यक्ति जहिले पनि तयार हुनुपर्छ नभए भाय तयार भएरै रहनुपर्छ भन्ने पक्षमा म छु किनभने मैले जसो अथवा जीवनको घटनाक्रमहरूको हामीले त्यसको आकार प्रकार अथवा त्यसका योजनाहरू त बनाउँछौँ अथवा जाने र वा नजानेर केही यसका सत्यहरू छन् जीवन त्यो त्यसबाट पन्छिँदैन त्यही बाटोमा हिँडिरहेको छु जस्तो हामी के अरे गर्भावस्थादेखि जन्मियौँ अथवा बाल बाल्यावस्था अथवा किशोरावस्था या यौवन या त्यो हुँदै हुँदै हामी के हुन्छ भने निश्चित भएपछि अलिकति यौवनावस्था अथवा मध्य भएदेखि छोड्दै जाँदाखेरि बुढो भएको पनि भन् ठान्छौँ र भन्छौँ शारीरिकले रूपले पनि मान्छे बुढो हुन्छ तर मानसिक रूपले मान्छे बुढो हुन्छ कि हुँदैन महत्त्वपूर्ण कुरा यो छ भावनात्मक रूपले उसले आफूलाई बुढो भएको अथवा धेरै भय खाएको अनुभव गर्छ कि गर्दैन त्यस दृष्टिकोणले मैले अहिलेसम्म आफू उमेरको हद नागेर माथि पुगिसकेको अनुभव गरेको छैन त्यसले पनि होला र अनि यो उमेरसम्म भौतिक रूपले त्यति ठुलो व्यादले पनि समातेको मलाई छैन त्यस अनि अर्कोतिर के चाहिँ छ त भन्दा उमेरले सताएको मैले अनुभव गरेको पनि छैन किनभने म अझै खास रोगहरूले समातिएको छुइनँ त्यस दृष्टिकोणले जीवन बाँच्नु आवश्यक छ जीवन बाँच्नु नै पर्छ बाँच्नकै लागि हो तर बाँच्नु पनि अर्थपूर्ण ढङ्गले बाँचेको छौँ कि छैनौँ महत्त्वपूर्ण कुरा त्यो हो आज यहाँसँग साहित्यका केही कुरा र सँगै यहाँको जीवनका केही अन्तरङ्गका कुरा गर्ने प्रयास गर्नेछु अघि यहाँले जीवनबाट पन्छिएर कोही टाढा भाग्न सक्दैन भन्नु जीवनमा अनेकन आयामहरू अनेकन उपक्रमहरू जोडिएका हुन सक्छन् हुन्छन् नै यहाँ अविवाहित रहनु हो यो तुलसी दिवस एउटा बाटोबाट पन्छिएर भाग्नु भनेर मैले प्रश्न गरेँ भने अथवा मैले यो ढङ्गको अभिव्यक्ति दिएँ भने म गलत हुन्छु कि सही हुन्छु वास्तवमा कोही पनि जीवनबाट भाग्न पन्सिन इच्छा गरेर पनि सक्दैन बिहा गर्नु र नगर्नु भनेको जीवनसँग त्यसरी जोड्न मिल्दैन बिहा नगरेर पनि मान्छे जीवन बाँच्छ अनि बिहा गरेर पनि मान्छे जीवन बाँच्दैन नगरीकन पनि जीवन बाँच्नै राखेको पनि छन् विवाह गरेर पनि जीवन नवाचिरहेको अनुभव गर्ने पनि हुन सक्दछन् र अनि सबैलाई एउटै दृष्टिकोणले हेरेर त्यसैमा समावेश गरेर हेर्नु पनि उपयुक्त हुँदैन अर्को कुरा मैले विभाग गर्दिनँ भनेर नगरेको पनि होइन मैले विभाग गर्छु भनेर मरिमेटेको पनि होइन जसरी आयो जिन्दगीमा क्रमहरू त्यसरी नै मैले अगाडि बढेँ यो यो घटनाको कु, कुनै पश्चाताप कुनै चिन्ता कुनै पीडा जीवनमा रह्यो रहेन अथवा छ छैन कहिले कहिलेकाहीँ मैले किन बिहा गरेन भन्ने कुराहरू आउँछ र अनि कहिले कहिलेकाहीँ बिहा नगरेकै ठिक छ बा भन्ने पनि हुन्छ त्यस अर्थमा के हुँदो रहेछ भने मैले अघि पनि भने हामी सन्दर्भ उठायौँ जीवन योजनामा त्यति चलिरहेको हुँदैन हामीले <coughs> खोजेको ढङ्गले जीवन अगाडि बढिरहेको पनि हुँदैन हामी सोध्छौँ हाम्रो ढङ्गले हाम्रो जीवनलाई आफ्नो ढङ्गले सञ्चालित गरेर अगाडि बढायौँ बढ्यौँ भन्ने होइन केही त हो तर धेरै होइन जीवन आफ्नो ढङ्गले अगाडि बढ्छ अघि त्यसै कारण मैले भन्नु खोजेको कि अघि नै मैले भन्नु खोजेको थिएँ योजनाभन्दा अयोजना ज्यादा छ त्यस कारण हाम्रो जिन्दगीमा हामीले सोचेकै जस्तो ढङ्गले सधैँ घटिँदैन घटनाहरू र घटनाहरू पनि आफ्नै ढङ्गले निर्मित भएर अगाडि आउन सक्दछ त्यसको असर र प्रभावबाट निश्चित मान्छे पन्छिन सक्दैन भन्ने कुरामा पनि प्रष्ट छु धेरैले प्रश्न गरेका छन् अन्तर्वार्ताहरूमा टेलिभिजनमा रेडियोमा अथवा पत्र पत्रिकाहरूमा देशभित्र देश भने देश बाहिरै पनि तर म जहिले पनि के भनिरहेछु विवाह नगरेर मैले पश्चाताप गरेको पनि छैन विवाह नगरेर मैले दुःख मनाउ पनि गरेको छैन विवाह नगरेर मैले जीवनको जो आनन्द हो त्यो नभोगेको पनि छैन भनाइको अर्थ के छ भन्दा प्रेम भयो धेरैजनासँग देशकै देशी पनि भए विदेशी पनि भए प्रेमै गर्दाखेरिमा मात्रै प्रेमैमा विवाह हुन्छ भन्ने पनि हुँदैन रहेछ भन्ने पनि अनुभव मैले गरेँ <laughs> र हामी सँगसँगै हिँड्दा हिँड्दै एउटा बिन्दुमा आइसकेपछि लक्ष्य आप नै हुन्छ छुट्टिन्छौँ बाटोमा यो जिन्दगी पनि त्यही हिँड बाटो हिँड्दा हिँड्दै कहीँ पुग्नु छ सँगै एक ठाउँमा पुग्नु छ भने मान्छे सँगसँगै सम्बन्धहरूको स्मृति दम्स हुन्छ कि हुँदैन केही त हुन्छ तर त्यसलाई नै बोकेर हिँडेर सधैँ पर्छ भन्ने कुरा छैन दिबज्यू प्रेम नभइदिएको भए के हुन्थ्यो होला कहिलेकाहीँ कल्पना गर्नुहुन्छ प्रेम चाहिँ जीवन बाँच्नुको जीवनले विकास पाउनुको अनिवार्य आवश्यक तत्त्व मात्रै होइन सायद जीवनको अभिन्न अङ्ग हो जीवनसँग त्यसलाई अलग्याएर जीवनलाई हेर्न सकिँदैन प्रेम पनि एक प्रकारले जीवनसँगै जोडिएर अभेद्य भएर हामी कहाँ आउँछ दिवस्यु यहाँ युवा अवस्थामै विशेषतः नेपाली कविता साहित्यमा अत्यन्तै बलियो गरी देखिनुभयो स्थापित हुनुभयो उमेरको अठाइस उन्तिस वर्षको समयमा त नेपाल प्रज्ञा प्रतिष्ठानको यहाँ सदस्य नै बन्नुभयो भनेको युवा अवस्थादेखि नै नेपाली भाषा साहित्यमा केही महत्त्वपूर्ण योगदान दिँदै लोक लोकसाहित्यसम्मको अध्ययन र अनुसन्धान गरेर आज यहाँ आइपुग्नु भएको छ आजको यो पचासी वर्षको उमेरमा पनि यहाँको साधनाको लगाव उत्तिकै लोभ लाग्दो छ कविता र एकजना मानिसको जीवनको सम्बन्ध हुँदो रहेछ तपाईँको यो लामो अनुभवित के भन्नुहोला निश्चय नै कवितासँग जीवन अभेद्य रूपले अथवा अभिन्न रूपले सम्बन्धित छ कोही लेख्छन् कविता कोही अनुभव गर्छन् नलेख्दा पनि ऊ कवि हुन्छ कवि हुन्छ खालि उसले कविता भन्ने अथवा उतै कविता लेख्ने नलेख्ने नभन्ने कुरा मात्रै हो कविता मान्छेका सूक्ष्मतम सम्वेदना अनुभूति भावनासँग प्रत्यक्ष रूपले सम्बन्धित छ त्यसो हुँदा उसले कविता नलेख्दैमा उस कविता बाँच्नुबाट ऊ वञ्चित हुन्छ भन्ने कुरा होइन mm -hmm. कवि त्यसैले जीवनको पनि कवितासँग त्यत्तिकै घनिष्ठ सम्बन्ध छ र अनि कविताको पनि जीवनसँग त्यत्तिकै घनिष्ठ सम्बन्ध छ वास्तवमा जीवन, जीवन बाँच्दा वा प्राप्त भएको अघि नै मैले भने जस्तै सूक्ष्मतम सम्वेदना अनुभूति अथवा भावना विचारहरूसँग सम्बन्ध हुन्छ र त्यो चाहिँ अभिन्न हुन्छ भन्ने कुरामा म अडेक छु र अहिलेसम्म विचारहरू पनि छन् सिद्धान्त अथवा दर्शनहरू पनि छन् आफ्नो आप किसिमका चिन्तन र सोचहरू पनि छन् तर त्योभन्दा बढ्ता मैले अनुसार अथवा मैले अनुभव अरे गरे अनुसार कविता मान्छेसँग मान्छेको अनुभव मान्छेका भावना मान्छेका चिन्तन मान्छेका सोचसँग अत्यन्त घनिष्ठ रूपले सम्बन्धित अथवा अलग्याउनै न अलग्ञ नपा अलग्याउनै नपाइने ढङ्गले सम्बन्धित छ भन्ने कुरामा मैले आजसम्म जिन्दगी बाँच्दा कवितै बाँचे जस्तो पनि लागेको छ <laughs> कविता लेख्दा कहिलेकाहीँ मलाई जिन्दगी नै बाँचे जस्तो पनि लागेको छ त्यस अर्थमा जिन्दगी र कवितासँग कवितालाई भिन्न ढङ्गले हेर्ने प्रवृत्ति म भित्र विकसित भएको छैन राज्य सत्ता र कविता अथवा साहित्य सत्ताको सम्बन्ध कस्तो हुँदो यो चाहिँ अब यो हामी कहाँ केही अलिकति फरक भएर आयो हामी कहाँ चाहिँ सा राजनैतिक सिद्धान्त दर्शन अथवा संलग्नता या भिन्नताले के गर्यो भने मान्छेको मूल्याङ्कन पनि अलग अलग ढङ्गले स्रष्टाहरूको सृजनशील व्यक्तिहरूको मूल्याङ्कन पनि अलग अलग ढङ्गले विचारसँग मिलेन राजनैतिक सिद्धान्त र दर्शनसँग मिलेन भने उसलाई अलग ढङ्गले हेर्ने प्रवृत्ति वास्तवमा सदस्यताका आधारमा वास्तवमा वास्तवमा हरेक मान्छे स्वतन्त्र छ स्वतन्त्र ढङ्गले कुनै पनि पार्टी अथवा कुनै पनि राजनैतिक आदर्शसँग ऊ सम्बद्ध हुन सक्दछ नहुन पनि सक्दछ र नहुने पनि त्यत्तिकै स्वतन्त्र अधिकार हुन्छ मान्छेको भन्ने अर्कोतिर हुने पनि छ तर चस्मा लगाएर त्यही रङले अरूलाई हेर्ने अरूलाई पनि त्यही रूपले स्वीकार्ने वा पन्छाउने प्रवृत्ति जो छ नि त्यसमा चाहिँ सायद हामी अलिकति सजग सचेत हुनु अनिवार्य आवश्यक छ र अर्को फेरि एउटा कुरा के भने केही पनि पाउनुको निमित्त अथवा स्वीकारिनुको निमित्त कसैले झन्डा बोक्नुपर्ने कसैले एउटा सामेली भएको प्रमाण लिनुपर्ने आदि छ नि ती चाहिँ त्यति सकारात्मक कुरा होइन तिनले चाहिँ मान्छेको स्वतन्त्र हुने जो अधिकारमाथि हमला र धावा बोलेको मैले अनुभव गरेको छु र कोही पनि कवि कुनै पनि पार्टीमा सम्मिलित हुन सक्दछ हुनुहुँदैन भन्ने पक्षमा म छैन र स्वतन्त्र छ एउटा व्यक्ति कवि पनि व्यक्ति हो उसको पनि आफ्नो किसिमको राजनैतिक सोच चिन्तन अथवा सामाजिक मूल्य र मान्यता वा धार्मिक आस्था हुनसक्छ हुन्छ छ भने उसलाई त्यही रूपमा सा, हेर्नुपर्छ तर कति जही हाम्रो सामूहिक कुराहरू हुन्छन् अथवा सम्बन्धित सबैसँग सम्बन्धित कुराहरू हुन्छन् चा। तिनमा चाहिँ त्यही चस्माले त्यही दृष्टिकोणले मात्रै हेर्नु चाहिँ अलिकति एकल काटे होइने प्रवृत्ति बढी छ सायद साहित्यमा म जे भन्छु मैले जे देखेको छु मैले जे अनुभव गरेको छु त्यही मात्रै सत्य हो भन्ने पक्षमा म छुइनँ अर्को व्यक्तिलाई पनि त्यो अधिकार छ कुनै पनि सिर्जनालाई राजनीतिक चस्माले हेरियो भने त्यो सिर्जनामाथि न्याय हुन्छ कि अन्याय हुन्छ यो राजनैतिक ढङ्गले हेर्ने प्रवृत्ति र अनि त्यसबाट मूल्याङ्कन गर्ने प्रवृत्ति चाहिँ गलत हो आफै अर्कोको आफ्नै राजनीति पनि हुनसक्छ नि आफ्नो राजनीतिक आदर्श पनि हुनसक्दछ नि अर्को पार्टीमा पनि लाग्न सक्दछ नि तर सृजनासँग सम्बन्धित कुरा स्रष्टासँग सम्बन्धित कुरा र उसको सृजना र उसको उसँग सम्बन्धित कुरामा चाहिँ हामी एक वा अर्को प्रकारले स्वतन्त्र र तटस्थ भएर उसको अधिकारमाथि हनन नगरिकन स्वीकार गर्ने संस्कृति विकसित गर्नु आवश्यक छ दिपेची अब, अब यहाँले त पञ्चायतकालीन राज्य सत्तालाई पनि राम्रैसँग भोग्नुभयो र बहुदलको त्यो आन्दोलन ताकाको तामझाम त्यो दौडधुप पनि देख्नुभयो र अहिले मुलुकमा गणतन्त्र छ यसको पनि राम्रैसँग तपाईँ हामीले भोगिराखेका छौँ विशेष गरी शासकहरू नेपाली शासकको मात्रै कुरा गरौँ अहिले भाषा साहित्य कला संस्कृतिप्रति कति सचेत छन् उनीहरू कति उत्तरदायी देखिन्छन् देखिए अब यसमा चाहिँ के देखिएको छ भने कोही सेन्सिटिभ संवेदनशील छन् कोही आफै लेख्नेहरू पनि नभएका होइनन् अथवा सृजना गर्ने पनि छन् नभएका होइनन् एउटा कुरा जरुरी र महत्त्वपूर्ण के छ भने शासक पनि त मान्छे हो नि उसभित्र पनि त संवेदना र अनुभूति त छ नि तर उसलाई दबाएर आफू चाहिँ घोडा भएर हिँड्ने प्रवृत्ति चाहिँ गलत भयो अनि आफू कुर्सीमा पुग्दाखेरि आफूले जे गर्यो त्यो सही हो भन्ने कुरा पनि गलत हो अनि अर्को एउटा कुरा के छ भने कुनै पनि देश कुनै पनि समाज कुनै पनि व्यक्ति भाषा साहित्य संस्कृति र कला बिरा हुने त कल्पना पनि गर्न सकिँदैन मान्छेसँग अघि नै भने जस्तो गरिकन अभेद्य र अभिन्न रूपले साहित्य कला र संस्कृति सम्बन्ध एक एक प्रकारले मान्छेको अस्मिता मान्छेको अस्तित्व मान्छेको पहिचान अनि त्यो मान्छे सँगसँगै त्यो समाजको त्यो देशको पहिचान भनेको चाहिँ साहित्य कला र संस्कृतिसँग सम्बन्धित छ mm. अनि कुन देशले कति उन्नति र प्रगति गर्यो भन्ने कुरा चाहिँ आजभोलि हामी वैज्ञानिक उन्नति र प्रगति र हाम्रो जीवनको गुणस्तरलाई त्यहाँबाट उपलब्ध हुने साधन र स्रोतसँग जोड्ने गर्छौँ त्यो पनि आवश्यक हो तर त्यो बाहिरी हो मान्छेको आन्तरिक आवश्यकता र मान्छेको आन्तरिक स्वरूप र प्रवृत्ति र प्रकृति र उसको व्यक्तित्व जो छ त्योसँग सम्बद्ध छ साहित्य कला संस्कृति र यसले के गर्छ त भन्दा व्यक्तिको मात्रै होइन ऊ व्यक्ति बाँचेको समाज अनि त्यो समाज भएको देश को पहिचानलाई चाहिँ वृद्धि गर्दै लाने विस्तार गर्दै लाने अथवा त्यसलाई सुसंस्कृत बनाउँदै लाने सुसंस्कारित गर बनाउँदै लाने त्यसलाई धुँदै त्यसलाई पखाल्दै लाने काम गर्छ र गरेको पनि छ हामी अब अनि अर्को एउटा कुरा फेरि के छ भने कति कुराहरू छन् बिहान जे हुन्छ दिउँसो हुँदैन हु दिउँसो जे हुन्छ साँझमा हुँदैन साँझमा जे हुन्छ त्यो रातमा पनि हुँदैन परिवर्तित समयअनुसार एउटै वस्तु र क्रियाको मूल्यमा पनि क्रमिक परिवर्तनहरू आउने गर्छन् तर केही यस्ता वस्तु छन् मान्छेमा त्यो आउने जो, आउने जो आ, क्रम छ नि त्यो छिटो र ढिलो आउने पनि हुन्छ र अनि हामीले एउटा कुरा भाषा साहित्य र संस्कृति र कलाले देशको पहिचानलाई देशको अस्मितालाई विस्तार गर्ने मात्रै होइन अग्लो बनाउने गहिरो बनाउने काम पनि गर्छ र त्यसलाई स्वस्थ राख्ने काम पनि गर्छ अनि त्यसलाई चिनाउने एउटा एउटा सृजनशील माध्यमबाट चिनाउने काम पनि गरेको छ त्यो ढङ्गले हेर्दा हामीले भाषा र साहित्यसँग मात्र पनि भएन अर्कोतिर रङ्ग छ ध्वनिहरू छन् सङ्गीतसँग सम्बन्धित चित्रकलासँग अनि अर्को भनौँ अभिनयसँग सम्बन्धित आदि अनेक किसिमका हाम्रा छन् तर हामी अहिले साहित्यमा केन्द्रित भएको हुनाले साहित्यले मूलभूत रूपमा व्यक्तिको मात्र होइन त्यो व्यक्ति बाँचेको समाज अनि त्यो समाज भएको देशको अस्मितालाई एक किसिमले परिचित गराउने र अर्कोतिर त्यसलाई बाहिरबाट त्यसले लागेको लुगाबाट होइन त्यसलाई नग्न रूपमा हेरेर त्यसको सही गरे आधारमा छिन्ने र चिनाउने काम गर्दै आएको छ गरिरहन्छ संसारैभरि भन्ने पक्षमा बढी मछु र दोस्रो कुरा साहित्य कला र संस्कृति पनि लिखित मात्र छैनन् अलिखित पनि छन् मौखिक पनि छन् तिनै मौखिक कला साहित्य संस्कृति अन्तर्गत पर्न आउँछ लोककथा लोकगीत अथवा लोकगाथा उखान तुखा गाउँखाने खाने कथाहरू सबै पर्छन् ती यहाँ यो लोक संस्कृतिमा लामो अध्ययन अनुसन्धान गर्नुभएको छ र लोक संस्कृतिका बारे यहाँले आफ्नो आ, साधना पनि लामो गर्नुभएको छ नेपालको लोक साहित्य लोक संस्कृति कस्तो छ यसका बारे विशेष गरी खोज अनुसन्धान कति भएका छन् यहाँको अलिकति अनुभव सुनाउन यसको चाहिँ वास्तवमा नेपाललाई चिन्न र बुझ्न बढी लोकवार्ता लोक साहित्य लोक संस्कृति लोक लोकजीवन लोककला जे छ नि त्यसको चाहिँ सङ्कलन खोजी हुनु अनिवार्य आवश्यक छ हामी कहाँ पहिला त एक सय पच्चिस थियो सरकारी आँकडाअनुसार कहिले एक सय एकतिस पुग्यो अथवा त्योभन्दा बढिसकेको छ तर हामीहरूको सोचाइमा यो मिनिमम एक सय पैँतालिसभन्दा कम छैन भन्ने पक्षमा छौँ अनि ती सबै जातिको सहभागिता एक वा अर्को प्रकारले देश विकासको सन्दर्भमा अनि हुनु पनि आवश्यक छ र तिनले अनुभव गर्नु पाउनु पऱ्यो कि यो देशको म नागरिक हुन् र त्यो भएको नागरिक भएको कारणले उसले उपलब्ध गर्ने सुविधा मात्रै होइन उसको कर्तव्य बोध पनि गर्नु पऱ्यो किनभने हामीले सधैँ मागेर त हुँदैन नि देशले अरू देशसँग मात्रै होइन नागरिकले ना पनि सधैँ रा, राज राज्यसँग मा, मागेर मात्रै पनि भएन नि आफूले पनि कन्ट्रिब्युट गर्नु गर्नुपऱ्यो त्यो गर्ने चेतना विकसित गर्नु पनि जरुरी छ हामीले सरकारसँग जाँदै माग्ने मात्रै होइन आफ्नो आवश्यकता आफैले विकसित गरेर अगाडि बढाउने पनि गर्न जरुरी छ जसले गर्दा वैयक्तिक स्वतन्त्रतालाई कायम गरेर आत्मसम्मानलाई पनि कायम गरेर एउटा व्यक्ति तो देश को नागरिक रूप में अगड़ी बढ़ना सकद वातावरण अनिवार्य को निमित्त तीन का भाषा तीन का रीति रिवाज तीन का चाड़ पर्व तीन का वेशभूषा तीन का नाचगान तीन का आपको प्रकार का मन्यता हमीर खोज अनुसंधान कर स्वीकृति दिने मात्र होइन त्यसको अध्ययन अनुसन्धान गरेर सबैको सांस्कृतिक त्यो अस्मिता र अस्तित्वलाई स्वीकार गरेर सबै, गरे सबै सहमा समावेश छन् हाम्रो सांस्कृतिक राष्ट्रिय अवधारणामा भन्ने कुरालाई प्रष्ट गर्नु अनिवार्य आवश्यक छ लो लोक संस्कृति आफैमा देशको पहिचान पनि हो त्यसरी बुझ्न मिल्छ किन होइन त्यो झन् सही पहिचान हो अरू पछि त उसले अध्ययन अनुसन्धान गरेर अरू ठाउँमा गरेर गरेको पनि हुन सक्दछ लोक संस्कृति वा लोक साहित्य या लोकवार्ता जो भन्छौँ नि हामी नाचका त्यसलाई हामीले जहिले पनि के गर्यो भने विगतका कुरा विगतका मात्रै हो भने ती वर्तमानका पनि हुन् तर तिनमा विगत बढी बढीदेखिन आउँछ र अनि हामीले पनि हाम्रा के अरे पुस्ता दर पुस्ताको कुरा बाजे बराजे भन्दै जाँदैनौँ र अनि हामीले त्यो लिङ्क लाइन कोसँग सम्बन्धित भनेको कुरा त्यस्तै यो सृजनशील सृजनशील विधा पनि हाम्रोमा भनेअनुसार लिखित अलिखित छन् अथवा अर्कोतिर मौखिक छन् अर्कोतिर के भन्छ लिखित छन् यी कुराले लिखिततिर साहित्य आजकल हामीहरूले अलिखित साहित्यमा लोक साहित्य आउँछ अनि लोक लोकसाहित्यमा व्यक्तिभन्दा ऊ बाँचेको त्यो समाज उसको त्यो जाति व्रत मुखरित होने गस कारण अलिखित मौखिक आदि जो छो तो हो तर मैं यहाँ भन्दिन भोजे अर्क भाग हमी गए अल फैलिए अल उदार भर अति अल अग्लिए हेने हे जो प्रवृत्ति आपू में विकसित लोकगीत अथवा हमें पैला झ्यारे भूमि अने अलिक पढ़े नख्या गांव का गाँने गाँ भनम आदि आदि कुरा तो सोच गलत हो लोकगीत वा साहित्य सहरमा पनि हुन्छ गाउँमा पनि हुन्छ पढे लेखेकोसँग पनि हुन्छ पढे नलेखेकोसँग पनि हुन्छ पढे लेखेको बुझ्ने छ भने ऊसँग यथावत कायम राख्छ होइन यी त अब प्राचीन यी पुराना भइसक्यो भनेर पन्छाउन खोज्दाखेरि ऊ आफू पनि पन्चिँदै जान्छ ऊ आफू पनि छुट्टिँदै जान्छ ऊ आफू पनि एक्लिँदै जान सक्ने स्थितिहरू पनि आउँछ त्यसकारण हामीले मूलभूत कविता अगाडि कविता पहिला के थियो लोक कविता पनि त छन् नि हाम्रा लोकगीतहरू जमिती एक वा अर्को प्रकारले मौखिक कविता होइनन् र तिनले लेख्न जान्दैनथे गीत गाएरै भन्थे हामी पनि कति ठाउँमा जब हामी असन्तुष्ट हुन्छौँ जब हामीलाई चित्त बुझ्छ अथवा जब धेरै चित्त बुझ्छ तब नै लेख्छौँ कहीँ न कहीँ केही न केही कुराले छोयो कहीँ न कहीँ केही कुराले समात्यो भने नै लेख्ने हो गाउनेहरूले पनि त्यसरी नै परम्परागत रूपमा गाउँदै आएका छन् कति कुराहरू चाहिँ के हो भने आनुष्ठानिक रूपमा चाडपर्वसम्म सम्बन्धित छन् विभिन्न अनुष्ठानसँग सम्बन्धित छन् त्यही बेलामा गाउने पनि छन् त्यस्ता नभएका होइन समग्र नेपाली लोक संस्कृतिको संरक्षण उचित ढङ्गबाट भएको छ कि छैन कि हामी धेरै पछाडि परिसक्यौँ संरक्षणको सन्दर्भमा भएको छैन संरक्षण केही त भएको छ तर अझ धेरै गरिनु बाँकी छ तीन का पहचान लुरक्षित राख को अपने तीन को इतिहास को क्रम जो मौखिक रूप में हस्तांतरित होता देखि अर्क पुस्त में आई रहे तेला हमीर रिक राख्स रोक संग्रहालय नहींपित कर लोक को इतिहास आँच अम्रो इतिहास बने को, शासन करने को इतिहास बड़ी भै सर्वसाधारण जनता को इतिहास आएन लोकको इतिहासै लेखिएन भनेको मतलब प्रतिशतको इतिहास आएन जहिले पनि इतिहास आउँदाखेरि त्योमा कुन चाहिँ राजाको पालामा कुन चाहिँ कसको पालामा भन्ने वर्ता भयो भनाइको अर्थ के त भन्दा लोकको सर्वसाधारण जनताको इतिहास पनि लेखिनुपर्छ त्यो इतिहास पहिला हाम्रा ताम्रपत्रमा थिएनन् त्यो इतिहास हाम्रा के अरे शिलालेखमा आएनन् तर तिनका जीवनमा त जहिले पनि त्यो जीवन जीवन्त भएर बाँचिरहेकै थियो र अहिले पनि छ र भोलि पनि हुन्छ त्यसलाई हामीले स्वीकार गर्न सक्नुपर्छ र त्यसलाई पनि हामीले मान्नुपर्छ इतिहास भनेको के पढे लेखेको र स्कुल र कलेजमा जानेहरूको मात्रै लेखिने शासन गर्नेहरूको मात्रै लेखिने सर्वसाधारण जनताको लेखिनु पर्दैन घर कन्दरा गुफामा बस्नेहरूको लेखिनु पर्दैन के तिनीहरू मान्छे होइनन् के तिनीहरूलाई हामीले अधिकार दिनु पर्दैन के तिनीहरूले आफ्नो कुरा अभिव्यक्त गर्न पाउनु पर्दैनन् ले गर्न दिनुपर्छ र गराउनु पनि पर पर्छ र गराउने वातावरणको निर्माण गरिनु अनिवार्य आभाइसकेको छ त्यसै कारण लिखित इतिहास मात्र होइन मौखिक इतिहासको आधारमा इतिहासलाई पूर्णता दिनको निमित्त तिनीहरूको आवाज तिनीहरूको चिन्तन तिनीहरूको सोच तिनीहरूको जीवन पद्धति तिनीहरूको मान्यतालाई पनि एक वा अर्को प्रकारले अध्ययन अनुसन्धान गरेर रा, हाम्रो राष्ट्रिय इतिहासको क्रममा समावेश गर्दै जानु पनि आवश्यक छ दिवसी अब यहाँ साहित्यकै हेतु साहित्यकै कारण विश्वका विभिन्न मुलुकहरू पुग्नु भएको छ नेपाली साहित्य विश्व साहित्य बजारमा कस्तो देखिने रहेछ कस्तो ठाउँमा रहेछ कतिको चिनिँदो रहेछ तपाईँको यो लामो अनुभवले के भन्छ यसो त मैले साँचो बोल्नुपर्दा ठाउँ ठाउँ भनेको पनि छु कि म कविताकै नाममा साहित्यकै नाममा संस्कृतिकै नाममा लोकवार्ता र साहित्यकै नाममा करिब नब्बे देश कुमिसकेको छु त्यो पनि उहाँहरूकै निम्तोमा अथवा त्योसँग सम्बद्ध अन्तर्राष्ट्रिय क्षेत्रीय राष्ट्रिय कार्यक्रमको कार्यक्रमकोमा सहभागी नेपालको प्रतिनिधित्व गरेर सहभागी पनि भएको छु र उनीहरूको आमन्त्रण पाउने सौभाग्य पनि मलाई प्राप्त भएको छ देशभित्रै पनि योसँग सम्बद्ध सङ्घ संस्थाको स्थापना गरेर अनि एकाडेमीमा हुँदाखेरि पनि यसको अध्ययन र अनुसन्धान गर्ने केवल गाएर गीत गाएर रम ले, लेना नलेखी इतिहास मौखिक रूप में लिपिबद्ध होदनी इतिहास म देख बाहर न आगे कुछ लियान सकता भाई कुछ ध्यान में राखर रा। देशभरी का वर्षक विभिन्न जात जाति को लोक जीवन को संपूर्ण पक्ष में विशेष कर लोक साहित्य अथवा उनको लोक विश्वास उनको रहन सहन चाल चलन उनको मूल्य मान्यता लुगा फाटा गहर गहना बाजा ये अध्ययन अनुसंधान परंपरा, विशेष कर ज्ञान प्राप्त गई व्यक्ति संकलन करंपरा प्राथमिकता दिए मैं एकडेमी में हुआपनी विभिन्न जात जाति को अध्ययन गरेका थियौँ र त्य अनि त्यसै क्रममा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय लोकवार्ता सम्मेलनहरू पनि गरेका छौँ लोकवार्ता भनेको यी सबै पर्छन् पनि गरेका छन् र लोकवार्ता नेपाली लोकवार्ता सङ्गठन पनि हामीले खोलेका छौँ र त्यस आधारबाट योसँग सम्बद्ध कार्यपत्रहरूलाई सङ्कलित गरेर पुस्तका रूपमा प्रकाशित पनि गरेका छौँ र विभिन्न जात जातिको अध्ययन गरेर नेपाली लोकवार्ता तथा संस्कृति समाजले विभिन्न जात जातिको अध्ययन गरेर सम्पूर्ण रूपमा उनीहरूको लोक जीवन र उनीहरूको लोक संस्कृति उनीहरूको मूल्य मान्यता उनीहरूका रीतिरिवाज उनका चाडपर्व उनका नाचगान यी सबैलाई सङ्कलन गरेर पुस्तकको रूपमा यसको लोक संस्कृति अन्य देशका लागि पनि विशेष चिज हुन सक्दो रहेछ होइन किन हुँदैन निश्चित रूपमा हुन्छ नहुने प्रश्नै भएन त्यो आधार सकिराखेका होइन त्यो आधारबाट तुलनात्मक अध्ययन हुन्छ हामीले आफ्नै आफ्नै आफूलाई नै हेरेर आफ्नै वस्तुको अध्ययन गर्नु आवश्यक छ पहिला अनि त्योबाट आफूलाई चिनिन्छ आफूलाई चिनिन्छ भनेको मतलब हामी चाहिँ खालि प्रमाणको आधारमा त्यो मौखिक होइन लिखित प्रमाणको आधारमा इतिहासलाई केलाउने जो परम्परा छ यथार्थ चाहिँ जहाँ मौखिक परम्पराबाट एक ठाउँबाट अर्को ठाउँ समाचार जान्थ्यो अथवा त्यहाँ सूचनाहरू जान्थ्यो त्यहाँ एक बा अर्को प्रकारले के ज्ञान हस्तान हस्तान्तरित हुन्थ्यो भने ती तिनैले रचना गरेका रचना भनेको हातले लेखे र होइन मौखिक रूपमा तत्काल रचना गरेर राखेको त्यो कुरा प्रमाणिक नमानिने नेपाली भाषा साहित्य विशेष गरी साहित्य विश्व बजारमा विश्व साहित्यिक बजारमा कतिको चर्चा योग्य छ कतिको कुन ठाउँमा छ अथवा कतिको पढिन्छ होला कतिको रुचिकर मानिन्छ होला अथवा कतिको चिनिन्छ होला अब तेस में ये अगाड़ी ज जसले अब भागाड़ी विभिन्न देश को मतहत में बसर हमारा मध्य एशिया का अथवा अफ्रीका का लैटिन अमेरिका का धर सांस्कृतिक मतहत में बसर अथवा आप ऊपरी गुमा पर्ने स्थिति नाको हो प्रष्ट रूपमा पर्दाखेरि जाति बाँचिरहन्छ जहिले पनि त्यो देशको संस्कृति र साहित्य र भाषासँग सम्बद्ध भएर त्यस कारण भाषा मऱ्यो भने जातिको इतिहास मात्र होइन स्वयं त्यो जातिको पहिचान पनि समाप्त प्त हुन सक्दछ र त्यो जातिको पहिचानलाई कायम राख्नको निमित्त सृजनशील व्यक्तिहरूले सृजनात्मक लेखन लेख्ने गर्छन् भने अर्कोतिर सर्वसाधारण जनता जसले विवश र बाध्य भएर पढ्न र लेख्न पाएका छन् तिनका मनमा आएका विभिन्न किसिमका मानवीय भावना दुःख कष्ट पीडा जे छन् तिनलाई मौखिक रूपमा गीतको रूपमा लोकगीतको रूपमा लोकगाथाको रूपमा उखान तुक्काको रूपमा भनेर कायम राखेर रा हस्तान्तरित गर्दै लाने परम्परा पनि अझै जीवित छ र त्यसले पुर्खाहरूको सोच र चिन्तन मात्र होइन इतिहास पनि प्राचीन हाम्रो त्यो सम्बद्ध इतिहासलाई पनि मौखिक रूपले पुस्तै पुछतेन, पुस्तैनी हस्तान्तरित गर्दै लाने काम पनि गर्दै आएको छ हामीले रेडियोबाट के गर्छौँ त्यही सुनाउँछौँ होइन र त्यही हस्तान्तरित गर्छौँ होइन र तो गायन पनी एक वर्क प्रकार के एटा पुस्ता देख अर्को पुस्ता में हम पर चिंतन रोच सोच, सोच कति कलात्मक रूप से कसरी हमी कायम राख्ते अगड़ी बढ़ा गो प्रत्यक्ष चिन्हारी हमी प्राप्त करने सकते हज अब झंडे बावन्न वर्ष अगाड़ी तपाई तो कार्यकारी पदै भन्ने पनि भयो परिषदमै हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानको अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान त्यस बेलाको राजकीय प्रज्ञा प्रतिष्ठानमा बसेर काम गर्नुभयो प्रज्ञा प्रतिष्ठानका बारे अलिकति केही भन्नुहोस् न के तपाईँको धारणा धेरैले आलोचना गर्छन् प्रज्ञा प्रतिष्ठानले नेपाली भाषा साहित्य लोक संस्कृतिको माथि काम गर्न सकेन त्यहाँ राजनीति मात्रै भयो कार्यकर्ता नियुक्ति गरिए अझ पछिल्ला चरणमा त भन्ने छ अलिक बढी आलोचना गरिन्छ एक प्रज्ञा प्रतिष्ठानका बारे तपाईँको दृष्टिकोण कस्तो छ आफै बसेर पनि आउनुभयो आलोचना त प्रज्ञा प्रतिष्ठानको मात्र होइन अरू ठाउँमा पनि मैले आलोचना त्यत्तिकै भएको गरेको देखिरहेकै छु देखेकै छु प्रज्ञा प्रतिष्ठानमा चाहिँ प्रज्ञा प्रतिष्ठान स्थापना हुनु अनि अनिबारे आवश्यकता त्यो भयो त्यो खुसीको कुरा हो र प्रज्ञा प्रस्थानको स्थापना भएर कहिलेकाहीँ आफआफ्नो आप पार्टीका आफआफ्ना आप चिनारीका मान्छेहरू आए पनि होलान् र तर कुनै न कुनै रूपमा त्यसले चाहिँ आफ्नो ढङ्गले आफ्नो सीमाभित्र बसेर काम चाहिँ गर्दै लगेको छ तर अनि त्यो लानुमा काम आफै बढ्दैन कामलाई बढाउने कामलाई योजनाबद्ध रूपले अगाडि गर्ने र आफ्नो लक्ष्यमा पुर्याउने काम व्यक्तिले गर्छ त्यस कारण व्यक्ति जरुरी छ किनभने व्यक्तिले हो स्पिडअप गराउने त्यसलाई एउटा उदिने अनि त्यसलाई आफ्नो अवधारणा मात्रै होइन आफ्नो अवधारणा अब आप भनौँ न कला साहित्य संस्कृतिको अवधारणा आफआफ्नै आप छ सिद्धान्तहरू छन् आफआ आफ्नै मान्यताहरू भन्छ त्यसरी नै लोक साहित्य लोकवार्ता लोकगीत उखान उखानुका गाउँ खाने कथा नाच गान अथवा लोक नाटकहरू जति पनि छन् तिनका पनि अगाडि बढाउने जीवन्त राख्ने काम त एक वा अर्को प्रकारले गाउँघरमै बढे भएको छ यसो त सहर बजारमा पनि छन् अनि ती चाहिँ पढे नलेखेका मान्छेका भन्छ पढ़े लेखर मत पढ़् पढ़े लेखक होना जिंदगी भी पढ़ी सकष्ठान एक बा अर्क प्रकार नेमूहिक रूप में अध्ययन कर ग्रुप में विभिन्न विषय संबद्ध विषय का मानी राख रि बढ़ाने काम को परंपरा को थाल नहीं तीन तीनवे प्रज्ञापन हमें गए अब तीन तीनवा में चाहले अब ललित कला को आपने संगीत नाट्य को आपीत नाट्य ढंग ने अब अः साहित्य होने के प्रज्ञा प्रतिष्ठान उसके जाति वास्तव में यह देश को इतिहास मैं अगि नहीं केवल सीमित शासकर को मत भ एक वा अर्क प्रकार के सर्वसाधारण जनता को इतिहास अज आए लेखना तर मौखिक रूप में गाँवघर में गाँवर प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कहीं न कहीं कहीं न कहीं, न कहीं।, कहीं।, कहीं, न कहीं सुरक्षित राखेक तीन को संकलित होना जरूरी रंग्कलित महत्वपूर्ण होना संकलित पर विशेष पद्धतिलाई स्वीकृत पद्धतिसँग परिचित गराएर गर्नुपर्छ के अब खालि गीत गाउने मात्रै भएर यो जस्तो नि हुन त नेपाली समाजमा अब राज संस्थाको बारे अलिकति चर्चा गरियो भने त्यसलाई अन्यथा ढङ्गबाट बुझ्ने अभ्यास गरिन्छ फेरि पनि नेपाली भाषा साहित्यका लागि राज संस्थाहरू अथवा राज परिवारका सदस्यहरू अलि बढी उत्तरदायी बन्न खोजेको उनीहरूको रुझान अलि बढी देखिएको जस्तो लाग्छ कि लाग्दैन मैले अघि नै भने विशेष गरेर इतिहास भनेको चाहिँ अलिकति व्यक्ति विशेष संस्था विशेष रा अब राजको कुरा संस्था संस्थाविशेषसँग बढी सम्बद्ध भारत देखा परेको छ अनि त्यसमा अलिकति साहित्य कला संस्कृतिसँग सम्बद्ध भएको व्यक्ति पऱ्यो भने त्यो संस्थाको अथवा स्थापना त्यसको विकासको क्रममा अगाडि बढाउने क्रममा आवश्यक आर्थिक व्यवस्थापनदेखि लिएर गऱ्यो भएको र गरेको छ तर अब महत्त्वपूर्ण कुरा के चाहिँ हो भने जुन क्षेत्र हो जुन विषयको ऊ हो त्योसँग सम्बद्ध विषयका ज्ञाताहरू पढ्नु चाहिँ आवश्यक छ हजुर अब गर्दाखेरि चाहिँ खोज र अनुसन्धान वैज्ञानिक हुन्छ अनि अर्कोतिर के हुन्छ भने विकसित हुँदै गएको अध्ययन पद्धतिलाई हाम्रो सन्दर्भमा पनि प्रयोग गर्न जरुरी छ र अनि त्यसलाई अध्ययन र मारे अनु सङ्कलन मात्रै होइन अध्ययन र अनुसन्धान गर्दा इतिहासमा नलेखेका केही तथ्यहरू पनि आउन सक्दछन् सामाजिक इतिहासमा नलेखिएका त्यस्ता घट कुराहरू पनि आउन सक्दछन् तिनलाई प्रकाशमा ल्याएर हाम्रो देशको चाहिँ अब चाहे त्यो दुवै ढङ्गले के नकारात्मक होस् सकारात्मक होस् तर तथ्य त आउनु पऱ्यो दिवसजी यहाँको बारेमा जस्तो आज तपाईँको केही अन्तरङ्ग कुरा पनि खुलोस् भन्ने चाहन्छु रानीलाई ब्राकेटमा राखेर रा, कवि गीतकार ऐश्वर्यसँग तपाईँको सम्बन्ध थियो भनेको गुरु चेलाको सम्बन्ध थियो भनेर कति कतिपय ठाउँमा चर्चा गर्छन् त्यो हल्लाको चर्चा हो कि वास्तविकता केही थियो हल्लाकै बढी हो अलिअलि चाहिँ थियो कि क्या हो त्यस्तो कुनै थे वहाँ पद्मकन्या पढ़ने भारत हो तर समय पची पुगे तर अब मेरो कविता अथवा मेरो साहित्यिक बा सांस्कृतिक या लोक साहित्यिक गतिविधिसाई राजा हरू, रानी मई प्रधानमंत्री मंत्रीदिमा सर्वसाधारण जनता स्कुल र कलेजमा भएकाहरू पनि हाट बजारमा भएकाहरू पनि परिचित छन् किनभने म हाट बजारमा पनि भएर सङ्कलित गर्थेँ अथवा आधा गए रा, रातमा गए रा, गएर राति गएर के अरे अध्ययन गरेर अध्ययन गर्नुपर्ने वस्तुको सङ्कलन पनि विभिन्न जात जातिको लोकजीवनको पूर्ण रूपमा अध्ययन गर्ने परम्परा र इतिहासको सन्दर्भलाई र इतिहासको अवधारणालाई लिखित रूपमा र शासकहरूको इतिहासको दृष्टिकोणले मात्रै नहेरिकन सर्वसाधारण जनताको इतिहास पनि आउनुपर्छ र लेखिनुपर्छ तब मात्रै त्यो इतिहासले पूर्णता प्राप्त गर्छ भन्ने विश्वासका साथ उनीहरू प्रत्यक्ष रूपले आफ्नो कुरा सिधा हामीले जस्तो भन्न नसके तापनि गीत गाएर भन्थे अथवा दाउरा घाँस दाउरा गर्दा भन्थे ढिकी जाँतो गर्दा भन्थे त्यो खेत पा खेतमा अथवा बारीमा काम गर्दाहरू भन्थे र गाउँथे ती कुराहरूबाट पनि तिनलाई एउटा के एक वा अर्को प्रकारले तिनलाई लागेको कुरा तिनीहरूमा के थियो अथवा लोक के अरे अवधारणा तिनीहरूमा के ढङ्गले आएको छ त्यो कुरा जान्न सकिन्थ्यो त्यसैले नै मैले चाहिँ लोकगीतको सङ्कलन लोकगाथाको सङ्कलन लोककथाको कथाको सङ्कलन अथवा गाउँ कथा अथवा यी जम्मै गरिनु पर्छ र त्यो चाहिँ बाटो पनि इतिहासमा लेखिएका कुराहरू आउन रानी ऐश्वरीले चाहिँ यहाँलाई एकजना लेखक कविका रूपमा संस्कृतिविदका रूपमा चिन्नुको त्यस्तो घनिष्ठ केही थिएन खास केही थिएन एउटै पुस्तकले पनि एकजना मानिसको साहित्य साधना काफी हुँदो रहेछ भन्ने एउटा दृष्टान्त तपाईँ हुनुहुन्छ पाँच सयवटा किताब र एउटा किताब एउटा तुलोमा राख्यो भने त्यही एउटै किताबले तुलोलाई अझ तल झारिदिने रहेछ भन्ने दृष्टान्त जस्तो हुनुहुन्छ तपाईँ फेरि पनि लोक लोकसाहित्यको काम गर्नका कारण कविता लेख्नलाई अलिक बढी धिमा गतिमा अगाडि बढाउनु भयो कि होइन लेखिराख्नु भएको छ पाण्डुलिपि छन् त्यो पनि अलिकति बताइदिनुहोस् न साहित्य र लोक, लोक संस्कृति अथवा लोकवार्ता लोकवार्ताको शब्द प्रयोग पहिले मैले नै गरेको हो हामीले नेपाली लोकवार्ता त्यो के भनेर मैले तेइस चौबिस सालमै लेखेर त्यसको एउटा अवधारणात्मक सिद्धान्तलाई अगाडि बढाएर नेपालमा भित्रिआएको त्योभन्दा अगाडि साहित्य त भनिन्थ्यो ऊ त भनिन्थ्यो तर त्यसको चाहिँ लोकवार्ता शब्द थिएन लोकवार्ता शब्द पनि थिएन अनि अर्कोतिर फेरि के थियो भने पिपुल्स हिस्ट्री जनताको इतिहास जनताको चाहना जनताको आकाङ्क्षा जनताको मनोविज्ञान जनताको इच्छा अध्ययन उनीहरू प्रत्यक्ष रूपले भन्न नसके देखि जाँतो गर्दा गाएर भन्थे दाउरा घाँस गर्दा गाएर भन्थे अथवा भारी भोकेर हिँड्दा पनि गाएर भन्थे बन भनाइको अर्थ के छ भने एक वा अर्को प्रकारले उम भित्र गुम्सिएर रहेको र उनीहरूको चित्त नबुझेको वा उनीहरूको चित्त बुझेर खुसी भएको स्थिति र अवस्थाहरूलाई हामीले उनीहरूलाई प्रत्यक्ष रूपमा सोधेर नभनिकन उनीहरूले गाएका उनीहरूले भनेका यस्तै लोक साहित्यका विभिन्न विधाहरू चाहिँ सङ्कलन गरेर अध्ययन गरिनुपर्छ भन्ने कुरामा मन अडेक्थेँ त्यही दृढतालाई कायम राखेर अगाडि बढाएको पनि त्यसकारण कविता अलि पछि कवितामा फेरि मां होइन कविता पनि अर्को कुरा कविता निरन्तर सधैँ लेखिनुपर्छ भन्ने आवश्यकता छैन कविले अनुभव र अनुभूत नगरिकन र कविको हृदयभित्र त्यो कविता आफ्नै ढङ्गले विकसित नभइकन कविता सङ्ख्यात्मक रूपले बढी र मात्रै कुनै कवि विशेष कवि हुने भन्ने कुरासँग मेरो सहमति छैन थोरै लेखे पनि कवि स्थापित भएका छन् हुन्छन् र नेपालभित्र मात्र भने संसारैभरि छन् त्यसको त काफी उदाहरण स्वयं यहाँ हुनुहुन्छ तुलसी दिवस यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण धारणा विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ मेरो पनि यस्तै किसिमका कार्यक्रमहरूले पनि हामीले चाहेको र खोजेको र हामीले भन्न त्यहाँ पुगेर अवसर नपाएको स्थितिमा यस्ता मतलब लोकसम्म पुग्ने एउटा सञ्चारको माध्यमले के सचेतना जागृत गराउने र त्यसलाई अगाडि बढाउने काममा चाहिँ महत्त्वपूर्ण ढङ्गले भूमिका खेल्छ तर एउटा कुरा मैले भन्नुपर्ने के भयो भने हामीले नेपाली लोकवार्ता तथा संस्कृति समाज स्थापना गरेर करिब करिब नौ दसवटा अन्तर्राष्ट्रिय सम्मेलन राष्ट्रिय र रा, अन्तर्राष्ट्रिय सम्मेलन गरेको त्यहाँ त्यसमा संसारैभरिका अमेरिकादेखि लिएर युरोपदेखि लिएर जापान दक्षिण एसिया सबैतिरका त्यो विषयका विद्वानहरू आएर सम्मेलनहरू पनि गरेका छौँ त्यसबाट पनि पुस्तकहरू निकालेका छौँ र नेपाली लोक साहित्य लोक संस्कृति लोक ज्ञान अथवा हाम्रो आम अघि नै हामीले भनेको लोक सङ्गीतको प्रचार र प्रसार र तुलनात्मक अध्ययन गरेर हामी कहाँ उभिएका छौँ र हामी कुन रूपमा छौँ भन्ने थाहा पाउनको निमित्त आवश्यक प्रमाणको आधारहरू उपलब्ध गराउने काम गरेको हजुर यहाँलाई धन्यवाद दिन्छौँ दर्शकिन कार्यक्रम एफी मञ्चमा आज हामीले नेपाली भाषा साहित्य कला संस्कृति सँगै लोक साहित्यमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ छलफलमा हुनुहुन्थ्यो नेपाली कविता साहित्यका एकजना मानक व्यक्तित्व वरिष्ठ संस्कृतिविद तुलसी दिवस कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट विदा हुन्छौँ जय नागरिक it's an ap1 presentation